उसो गरेर त्यहाँ अब हामीले समग्र अर्थतन्त्रको समीक्षा गर्दै अनि विकाससँग सम्बन्धित देखिएका तात्कालीन समस्याहरू अब पोलिसी सिफ्ट नै त्यहाँबाट हुँदैन हुँदैन त्यो त योजना डकुमेन्टले गर्नु पऱ्यो बजेट डकुमेन्टले गर्नु पऱ्यो तर चाहिँ तात्कालीन समस्या समाधान गर्ने र कसरी जाने भन्ने कुरोमा टेक्निकल समस्याहरू जुन आइराखेका हुन्छन् आइराखेका समस्यालाई कसरी समाधान गर्ने र त्यसको चाहिँ उपायहरू दिने आदि कामहरू विकास समस्या समाधान समितिले गर्ने हो हामीले त्यो प्रस्तुत गऱ्यौँ र राष्ट्रिय योजना आयोगको तर्फबाट 20 समस्याहरू ओरिएन्टेसन अब यसरी जाने भन्ने कुनै अध्ययन गर्ने कुनै यसै गर्ने भने त्यहाँ निर्णय नै कुनै कसैले निर्देशन दिने त्यस्ता खालका कामहरू 20 एजेन्डाहरू हामीले दिएका थियौँ जस्तो अब डिजिटल नेपाललाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छ होइन भेरिजु फर्सेटका कुराहरूलाई चाहिँ क्रियाशीलता दिने जस्तो शिक्षासँग सम्बन्धित पुराना चाहिँ फर्सेट बेरुजुहरू बाँकी रहेछ ती पुराना बेरुजुहरूलाई चाहिँ छिटो फर्सेट गर्ने भन्ने खालको परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समस्याहरू रहेछन् जस्तो विदेशमा घर जग्गा किन्ने र बनाउने कुराहरूमा समस्या रहेछन् टेक्निकल कुराहरू त्यो मिलाउने भन्ने कुरा त्यसलाई सहजता दिने भन्ने कुरा चाहिँ त्यसमा आएको छ त्यस्तै गरी हाम्रा चाहिँ यो वैदेशिक एग्रिमेन्ट भएका कुराहरूको चाहिँ कार्यान्वयन कहाँ पुग्यो भनेर समीक्षा गर्ने परिपाटी रहेनछ ती समीक्षाका परिपाटीहरू पनि त्यसलाई पनि नियमित रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालका अब त्यस्तै गरी अब भौतिक पूर्वाधार मन्त्रालयको पनि चाहिँ अब यो चाहिँ कतिपय यो सडकहरूको अलाइनमेन्टका सम्बन्धमा प्रश्नहरू उठाए देखिन्छ त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने यस्तै खालका चाहिँ 20 हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ त्यसलाई जसलाई ओके परिमार्जनसहित ओके गऱ्यौँ त्यस्तै गरी प्रदेशहरूबाट केही समस्याहरू उठान भएर आएका छन् तिनलाई पनि हामीले समाधान गर्ने हिसाबले चाहिँ हामी अब तयार गर्दैछौँ र अनि त्यहाँ उठेका मान्य मन्त्रीजीहरूले बोल्नुभयो त्यसपछि अब त्यो 3 जुन स्थानीय तहका 3 सङ्घ केन्द्रीय सङ्घहरू छन् नि त्यहाँका 2 आउनुभएको थियो उहाँहरूले पनि त्यो कुरा आफ्नो कुराहरू राख्नुभयो र अन्तिममा प्रधानमन्त्रीले निर्देशन दिनुभयो प्रधानमन्त्रीजीले निर्देशन दिँदाखेरि अहिलेसम्म हामी निराशाजनक स्थितिमा छैनौँ अब अहिले निर्वाचनको चाहिँ अवस्था आएको छ अब निर्वाचनको लागि तयारी तपाईँहरूले गर्ने कुराहरू गरि नै हाल्नुहुन्छ तर निर्वाचनको कारणले गर्दा विकासको काममा कमी भयो भन्ने कुरो चाहिँ नआओस् तपाईँहरूले आफ्नो विकास सम्बन्धी कामलाई तीव्रताका साथ अगाडि बढाउने काम गर्नुहोला निराश हुनुपर्ने स्थिति छैन तपाईँहरू आइजिटी हिजो जसरी जानुभएको थियो त्यसै नै तपाईँहरू चल्नुहोस् भन्ने नै उहाँको मूल निर्देशनको जिस्ट चाहिँ त्यही नै हो लामै थियो उहाँले नै 1 जति बोल्नु हो Thank you.